वेलकम टु स्मार्ट जिगी। स्मार्ट जिगीमा तपाईँहरू सबैलाई स्वागत छ। क्याप्सुल फर सुब्बा फिभर अन्तर्गतको युनिट 1.5 नेपालको इतिहास लिएर उपस्थित भएकी छु। पहिलो इन्फर्मेसन रहेको छ, पशुपतिनाथलाई राष्ट्रदेवको मान्यता राजा अंशुवर्माको पालामा दिएको थियो। पशुपतिनाथलाई कार्तिक कृष्ण अष्टमीका दिन बौद्ध मुकुट पहिराइन्छ। त्यस्तै काल भैरवलाई हँसाउने राजा प्रताप मल्ल हुन् भने तान्त्रिक बलले तुलजा भवानीसँग पासा खेल्ने राजा जगज्योति मल्ल हुन्। रेडियो नेपालमा गीत गाउने प्रथम गायक हरिप्रसाद रिमाल हुन् भने रेडियो नेपालमै गीत गाउने प्रथम गायिका चाहिँ कोइली देवी माथेमा हुन्। त्यस्तै विक्रम सम्बत 2007 साल अघि परराष्ट्र मामिला हेर्ने कार्यालयलाई मुन्सीखाना भनिन्थ्यो र त्यसको स्थापना भीमसेन थापाले गरेका थिए। नेपालमा सर्वप्रथम नाफा बजेट आर्थिक वर्ष 2033-34 प्रस्तुत गरिएको थियो। शहीद गेटको 4 शहीदको मूर्ति कलाकार रत्नबहादुर तुलाधरले बनाएका हुन्। नेपाल टेलिभिजनद्वारा निर्माण गरिएको पहिलो संस्कृत टेलिसिरियल गुरुदक्षिणा हो। नेपालमा सबैभन्दा कम उमेरमा प्रधान न्यायाधीश हुने व्यक्ति अनिरुद्ध प्रसाद सिंह हुन्। उनी 35 वर्षकै उमेरमा प्रधान न्यायाधीश भएका थिए। त्यसै नेपालको शिक्षा प्रणालीमा नेपाली विषयलाई अनिवार्य गराउनका साथसाथै सरकारी कामकाजको भाषा नेपाली बनाउने शिक्षा मन्त्री लक्ष्मीप्रसाद देवकोटा हुन्। संयुक्त राष्ट्रसङ्घको महासभामा नेपालको प्रतिनिधित्व गर्ने प्रथम व्यक्ति चुडा प्रसाद शर्मा हुन्। राष्ट्र ब्याङ्कको स्थापना नहुँदा नेपाली नोटको निष्कासन सदरमुल्की खानाबाट गरिन्थ्यो। नारायण हिटी दरबार जङ्गबहादुर राणाले रणद्वीप सिंहका लागि बनाएका थिए। नेपालको पहिलो सङ्ग्रहालय स्वयम्भूमा अवस्थित प्राकृतिक इतिहास सङ्ग्रहालय हो। नेपालमा ट्राफिक नियन्त्रण कार्यक्रम सर्वप्रथम विक्रम सम्बत 1995 प्रारम्भ भएको हो। त्यसै लाली गुराँसलाई विक्रम सम्बत 2019 सालदेखि राष्ट्रिय फुल भनी घोषणा गरिएको हो। नेपाली महिलामध्ये प्रथम व्यावसायिक रिक्सा चालक फुलमाया धिताल हुन्। पाटनबाट 24 व्यापारी झिकाई गोर्खामा व्यापार प्रवर्धन गर्ने राजा राम शाह हुन्। राजपरिवारको दाह संस्कारको समयमा दीपक राग बजाउने चलाउने राजा जयस्थिति मल्ल हुन्। र अन्तिमतिर म दुईटा पर्वबारे तपाईँहरूलाई विस्तृत जानकारी दिन गइरहेको छु। पहिलोमा रहेको छ 38 सालको पर्व। यो विक्रम सम्बत 1938 सालमा प्रधानमन्त्री रणदीप सिंह भारतमा तीर्थ गर्न गएका बेलामा नरेन्द्र विक्रम शाहले रणदीप सिंह धीर शमशेर र उनका शाखा सन्तानहरूलाई समाप्त पार्ने षड्यन्त्र रचेका थिए। तर उक्त षड्यन्त्रको भेद खोलिएकाले नरेन्द्र विक्रम शाह जगतजङ्ग बमवीर सिंहलाई भारतको इलाहाबादमा जेलमा नजरबन्द गरियो। यस घटनामा सुब्बा टङ्कनाथ र हेमनाथ सहित 10 जना ब्राह्मणको शिर मोडन गरी जात च्युत गरिएको थियो। र यही घटनालाई नेपालको इतिहासमा 38 सालको पर्व भनिन्छ। त्यस्तै अर्को चर्चित पर्व रहेको छ मकै पर्व। यो विक्रम सम्बत 1977 तत्कालीन कौशल अड्डाका सुब्बा कृष्णलाल अधिकारीले मकैको खेती नामक पुस्तक लेखेका थिए। उक्त पुस्तकमा राणा शासनप्रति तीव्र व्यङ्ग्य प्रहार गरिएको हुनाले तत्कालीन राणा शासकहरूले उनी विरुद्ध श्रीपाँचको गाथ तोक्ने मुद्दा लगाएर जेल चलान गरेको थियो र उनलाई त्यही समयमा 9 वर्षको जेल सजाय तोकिएको थियो र जेलमै उनको मृत्यु पनि भएको थियो। र यही घटनालाई नेपालको इतिहासमा मकै पर्व भनिन्छ। हस् त, यही इन्फर्मेसनहरूको साथ म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु।
तपाईँहरू लाइक सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।